स्वागत गर्छु हजुरहरूलाई निमाउँदै गर्नुपर्छ। उपस्थित सम्पूर्णमा नमस्कार। अलि मुस्कान दिएर नमस्कार। बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ। कसलाई मनपर्छ? मालीलाई। बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ। मुस्कुराइराखेको चेहरा परमात्मा भगवान ईश्वरलाई मनपर्छ। सम्पूर्णले एकचोटि मुसुक्क मुस्कुराएर गर्नुहुनेछ। नमस्कार। जय मानव सेवा। राधाले भन्नु भएन नमस्कार। आज मिति 2077 साल कार्तिक महिनाको 22 गते शनिबारका दिन सर्वोत्कृष्ट जीवन साँचो चिन्तन साँचो जीवन निर्माण अभियानको मातृत्वमा मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियान सुन्दर सुदूरपश्चिम प्रदेश धनगढी उपमहानगरपालिका वडा नम्बर 5 तारानगरमा रहेको मानव सेवा आश्रममा उपस्थित जनाउनु हुने देशकै एउटा विश्वकै एउटा लायक व्यक्तित्वको रूपमा आफूलाई आफ्नो छुट्टै पहिचान बनाउन सफल सानो उमेरमा नै ख्याति प्राप्त गर्न सफल हुनुभएका हाम्रो देश नेपालकै कान्छो अभियन्ता हुनुहुन्छ। सामाजिक क्षेत्रमा आफ्नो यो सानो उमेरमा नै आफ्नो देशलाई चिनाउनको निमित्त यहाँले पुर्याउनु भएको योगदानप्रति हामी मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियान हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु र हजुरको उन्नति प्रगतिको कामना गर्न चाहन्छु। र मैले के भनिरहँदाखेरि धेरै हाम्रो आश्रमका व्यक्तिहरूले त धेरै उहाँहरूलाई थाहा छैन र हाम्रो मानव सेवा आश्रमको फेसबुक पेजबाट पनि हामीले कैलाली शाखाको ब्रान्चको आइडीबाट लाइभ गरिरहेका छौँ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ कान्छा अभियन्ता केपी खनालज्यूलाई सम्पूर्णले जोरदार तालीबाट सम्मान व्यक्त गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार भरत राज जोशीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी आदरणीय सुरेन्द्र भुलज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी रिदम रुकायाज्यूलाई पनि ससम्मान आसन ग्रहण गरिदिनु सादर अनुरोध गर्न चाहन्छु। सडक विधि र सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्न विवश विभिन्न उमेर समूहका हामी 4वटा अ भन्छौँ। अशक्त, असहाय, अनाथ, अभिभावकविहीन भएर सडकमा आउनुभएका सडक मानवहरू जसको कोही थिएन, परिवार हुँदाहुँदै पनि सडक पेटीमा आउन बाध्य हुनुभएका व्यक्तिहरूलाई हामीले 2069 साल भाद्र 13 गते मकवानपुर जिल्लाको हेटौडामा 5 जना आमा बुवाबाट सुरुवात गरेको आश्रम अहिले देशका 7वटा प्रदेश 14 जिल्ला र 20वटा सेवा केन्द्रमा आश्रमको सेवा सञ्चालन भइरहेको छ। यतिखेर लगभग आजको मितिमा 1100 भन्दा बढी सडक आश्रित जसलाई हामीले लक्ष्मीनारायण जिउँदो भगवानको रूपमा स्वीकार गरेका छौँ र उहाँहरूको सेवा गर्ने अवसर हामीले प्राप्त गरेका छौँ। आदरणीय केपी सरको उपस्थितिले हामीलाई सेवामा अझै जागरुकताका साथ अगाडि बढिरहनको लागि प्रेरणा थपेको छ र अब ढिलो नगरिकन आदरणीय सरलाई टीका र खदाबाट सम्मान गरिदिनु हुनको लागि 2 जना आइदिनु होला। प्रगतिको फोटो लिनु भयो है। सबैजनाले ताली बजाइदिनुहुन्छ। ताली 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 आजु भयो। ताली बजाउनुहोस् हजुरहरूले।
धेरै धेरै धन्यवाद र अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिदिनु हुनको लागि आदरणीय हेलो हेलो पानी जोड्नु धेरै धेरै धन्यवाद आदरणीय सरलाई। शुभकामनाका शब्दहरू राखिदिनु हुनको लागि आश्रममा पहिलोपटक हजुरको पाइला परेको छ र हाम्रो आश्रमका गरिमा लक्ष्मीनारायणज्यूहरूलाई हजुरले शुभ आशीर्वादका शब्दहरू राखिदिनु हुनको लागि आदरणीय सामाजिक वास्तुकार समाजको राष्ट्रको निमित्त सानै उमेरमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसकेका आदरणीय केपी खनालज्यूलाई आफ्नो शुभकामनाका मन्तव्य राखिदिनु हुनको लागि सादर अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु हुनेछ। धेरै धेरै धन्यवाद। मानव सेवा आश्रम केवल आश्रम यो एक किसिमको मन्दिर हो। मन बस्ने घरलाई नै मन्दिर भन्ने गरिन्छ। हामी भेटी चढाउने पूजा गर्नेलाई मात्र मन्दिर सम्झिन्छौँ, चर्च सम्झिन्छौँ, मस्जिद सम्झिन्छौँ। तर जहाँ चाहिँ पवित्र मन बस्छन् त्यो पवित्र मन बस्ने घर नै मन्दिर हो। मलाई खुसी लाग्यो कि यो मानव सेवा आश्रममा पहिलोचोटि सुदूरपश्चिम प्रदेशको यो पवित्र भूमि जहाँ चाहिँ धार्मिक हिसाबले पनि उत्तिकै उत्कृष्ट छ, यो पवित्र भूमिमा आएर आफूले समाजमा धेरै केही त गर्न सकेको छैन। म त अझै पनि सामान्य एकजना छोरा हुँ जसले चाहिँ खेल्ने घुम्ने डुल्ने उमेर हो। त यो उमेरमा पनि मानवताका लागि, मानवीय मनका लागि, परिवर्तनका लागि, हामी काम गर्नका लागि यसरी दौडिरहँदा यस्ता पवित्र मनहरू जसले हामीभन्दा धेरै उत्कृष्ट काम गर्नुभएको छ, जसले हरेक समय मानवताका लागि खर्चिनु भएको छ, जसले हरेक समय र हरेक क्षण मानवता नै सबभन्दा ठुलो धर्म हो र मानवताविहीन समाज बन्न सक्दैन भन्ने लागिरहनु भएको छ। अथवा भनौँ सडक भनिसकेपछि पढाइको, आफ्नो घर भनेपछि आफ्नो घर, तर आफू घर अगाडि हिँड्ने सडक चाहिँ पढाइको सम्झिने यो समाजभित्र त्यो सडक पनि आफ्नै हो जहाँ आफ्ना मान्छे बस्ने गर्छन्। ती आफ्ना मान्छेहरूलाई टिपेर त्यो समाजले भन्ने आफ्नो घरमा राख्ने मानव सेवालाई सबैभन्दा बढी म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ धेरै व्यक्तित्वहरू आउनु भएको छ, पाल्नु भएको छ, जसले हामी जस्तो युवालाई काम गर्ने एउटा प्रेरणा जगाउनु भएको छ। मसँग बोल्ने शब्द केही पनि छैन। हामीलाई सिद्धराज परेर सर जो सामाजिक काममा निकै सक्रिय हुनुहुन्छ, सिद्धराज परेर सरले मलाई भन्नुभयो, फोन गर्नुभयो, गणेश अङ्कलले मलाई फोन गर्नुभयो, मानव सेवा आश्रममा तपाईँ आइदिनु पर्यो भन्नुभयो। म त एउटा सामान्य नागरिकको छोरा हो जसले देश प्रदेशबाट मलाई चाहिँ चिन्नुहुन्छ, मलाई चाहिँ फलो गर्नुभएको छ। हुन्छ, म जहाँ भए पनि मानवताका लागि, मानव धर्मका लागि म जहिले पनि अगाडि बढ्न सक्छु। म त एउटा सडकको सफाइ गर्ने, हिजो सरले भन्नुभयो हामी सडकको सफाइ गर्ने, हामी सडक सफा गर्दैछौँ, जो फोहोर छ त्यो फोहोरलाई टिपेर सफा गर्दैछौँ भने यहाँ तपाईँहरूले सडकमा बस्नेका बेसाराहरूलाई सडक सफा गर्दै हुनुहुन्छ, सडकलाई सुन्दर बनाउँदै हुनुहुन्छ। यो पवित्र काम, यसको सुरुवात जसरी भयो, यो सुरुवात गर्ने सुरुवातकर्तालाई हृदयदेखि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र सुदूरपश्चिम प्रदेशमा हामी आशा गरौँ सिद्धराज परेर सरले जसरी यसलाई ह्यान्डल गरिरहनु भएको छ, सम्हालिरहनु भएको छ, सुदूरपश्चिम प्रदेशका सबै जिल्लाहरूमा, सबै क्षेत्रहरूमा, सुदूरका कुना कुनामा जहाँ चाहिँ सडकमा
आश्रममा बेवारिसी रूपमा बसिरहनुभएका बेसारा ती नागरिकहरूलाई छिट्टै नै सहाराको घर बनाउनु हुनेछ, जसले चाहिँ मानव सेवा आश्रमको मार्फत सडकमा ती सुदूरका कुना कुनामा घुम्न जाने पर्यटकहरू, सडकका कुना कुनामा जहाँ चाहिँ सुन्दरता हेर्न चाहने आम नागरिकहरूले सुदूरपश्चिमका अब सडकमा मानवता जो भेग मागिरहेका छन् भन्छौँ हामी, जो केही मागिरहेका छन्, जो भोको पेट हिँडिरहेका छन्, ती व्यक्तिहरू देख्नुहुने छैन। र यो आश्रमलाई जसले फेसबुक मार्फतबाट हेरिरहनु भएको छ, अहिले मलाई मेरो फेसबुक लाइभ अथवा अन्यबाट हेरिरहनु भएको छ, उहाँहरूले आफ्नो तर्फबाट हुन सक्ने साथ सहयोग गर्नुहुनेछ। हामी परिवर्तन गर्न खोज्छौँ, परिवर्तन चाहियो भन्छौँ, परिवर्तनका लागि अब एकजुट हुनुपर्छ भन्छौँ, तर परिवर्तन आफैबाट सुरुवात हुन्छ र परिवर्तन आफूले गर्नुपर्छ भन्ने हामी सोच्दैनौँ। समाजले के भन्ला, समाज यस्तो छ, समाजको हिसाबमा चल्नुपर्छ, हाम्रा पुर्खाहरूको चाहिँ चलन चल्ती हो, अथवा भनौँ हामी नेतालाई गाली गर्छौँ, नेतृत्व वर्गलाई गाली गर्छौँ, र नेतृत्व वर्गको जो चुनाव आउँछ त्यो चुनावको बखत मेरा बुवा बाजे पनि यही पार्टीका थिए, मेरा वर्गहरू यही पार्टीका थिए र मैले पनि यही गर्नुपर्छ भनेर भन्छौँ। अनि हामी त्यही भन्छौँ कि परिवर्तन सुरुवात आफैबाट गर्नुपर्छ भन्छौँ। यसले परिवर्तन हुँदैन। मानव सेवा आश्रम पनि एउटा परिवर्तनका लागि लागेको छ। मानव सेवा आश्रमबाट प्रेरित भएर धेरै आश्रमहरू अहिले खुलेका छन्। मानव सेवा आश्रम पनि परिवर्तनका लागि उत्पन्न भएको हो, तर यो परिवर्तन आफैबाट सुरुवात हुनुपर्छ भन्ने हामी कतिपयलाई थाहा छैन। त्यसैले म आशा गर्छु अबको परिवर्तनका लागि हिँड्ने नागरिकहरूले पक्कै पनि परिवर्तन गर्नुहुनेछ। यो आश्रममा खटिनुभएका सेवाग्राहीहरू, सेवा गर्ने सम्पूर्ण वर्गलाई हृदयदेखि म धन्यवाद व्यक्त गर्दै मलाई यो सेवा गर्ने मौका दिनुभयो। म आज आएँ, यहाँ केवल आएको छु कि सेवा गर्ने मौका पाएको छु र आगामी दिनमा यो मानव सेवा आश्रमका लागि सुदूरपश्चिम प्रदेशका कुना कुनामा उत्पन्न हुने अथवा सुदूरपश्चिमका कुना कुनामा अब हुने सुरुवात हुने सेवा आश्रमहरू, मानव सेवा आश्रमहरूमा हाम्रो सदैव साथ सहयोग रहनेछ र सुदूरपश्चिम प्रदेशलाई अझै सुन्दर, स्वस्थ अनि सफा बनाउन र सडकमा मानव मुक्त बनाउनका लागि सुरुवात भएका यस्ता अभियानमा हाम्रो सदैव साथ सहयोग रहनेछ र परिवर्तनका लागि सुरुवात भएका यी हरेक कामहरूमा सुरुवातकर्तादेखि लिएर अन्त्यकर्ता नहुँदासम्म हाम्रा सधैँ यात्राहरू रोकिने छैनन् भन्दै यो महत्त्वपूर्ण समयका लागि म यो परिवारलाई हृदयदेखि धन्यवाद दिँदै आगामी दिनमा आउने बाचा सहित म आफ्ना 2-4 शब्द टुङ्गाउँछु। हवस्, धन्यवाद। जय जगत। राधा घर गया थियो राधा देवालीमा जान्छ भाइ टिका लाउनलाई रिसाया भाइ छौ त्यो तँलाई हान्ने उइसलाई मना हाल्दैन म पुर्याउनु हो अब जनाउ यो अब लक्ष्मी पूजा दिन जाउँ जान्छे भने चिन्ता के छ आज म पुग्नु अहिले उहिले म त्यही उयो भट्टलाई बोलाउनु दुसरा लिएर राख्नु एउटा बत्ती चाहिँ क्या आयो आयो तपाईँलाई पर्छ खाना पर्छ यता कसैलाई खाना तपाईँलाई एकछिन आयो तपाईँ कसैलाई खाना पर्छ यता कसैलाई खाना चाहियो उहाँलाई चाहियो दाना हुँदैछ एकछिन है दाना
कसैले खाना प्रगति बात करता हूँ बात कर दो प्रगति पुग्यो धेरै धेरै धन्यवाद। म यो हजुरको लाइभ कार्यक्रम हेरिरहनुभएका सबैलाई पनि नमन प्रणाम गर्दछु। यो मानवताको मन्दिर मानव सेवा आश्रम श्रद्धेय गुरु रामजी अधिकारीज्यूबाट 2069 सालमा हेटौडामा यस्तै सहाराविहीन सडक मानव जसलाई हाम्रो आश्रमले लक्ष्मीनारायण भनेर सम्बोधन गर्छ, उहाँहरूलाई एक दिन यस्तै पिकनिक गर्ने र मिठो खाना खुवाउने एकजोर लुगा बाँड्ने क्रममा उहाँ एउटा संस्थामा आबद्ध हुनुहुन्थ्यो। त्यसपछि उहाँले लगेर जानुभयो, पिकनिक खुवाउनुभयो, तर जुन ठाउँबाट जसलाई लगेर जानुभएको थियो छोड्ने क्रममा त्यही ठाउँमा छोड्दा उहाँलाई रातमा निन्द्रा पनि परेन। हामी त घरमा सुतिरहेछौँ, ती सहाराविहीन सडकको चाहिँ अवस्था उनको कस्तो होला भनेर नभन्दै अर्को दिन एकजना धेरै कुरा थाहा पनि रहेछ। त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर केपीजी पाल्नुभयो। अहिले हामी उहाँकै हातबाट यी हाम्रा गरिमा लक्ष्मीनारायणलाई भोजन सेवा पनि गराउन गइरहेका छौँ। यसको लागि म हृदयदेखि नै उहाँलाई धन्यवाद, उहाँको साथमा पाल्नुभएका सबैलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि उहाँको निरन्तर यो आश्रममा आगमनको हामी अपेक्षा गर्छौँ र उहाँका सबैजसो समाज सुधारका लागि उहाँले चालेका काममा म पनि एउटा समाजमा सक्रिय एउटा व्यक्तिको हैसियतले म उहाँको साथमा रहने प्रण पनि गर्दछु। पैसा पनि दिँदैन भनेपछि उहाँले त्यही दिन 2टा कोठा भाडामा लिएर हेटौडाबाट सुरु गरेको यो अभियान आज 7 प्रदेश 15 जिल्ला र 21 स्थानमा सेवा हाम्रो सुचारू रहेको छ भने 1100 भन्दा बढी सडक मानवलाई हामीले अहिले प्रत्यक्ष रूपमा सेवा दिइरहेका छौँ। हजारौँलाई यो 7 वर्षको पिरियडमा उहाँहरूलाई पारिवारिक पुनर्मिलन पनि गराइसकेका छौँ र श्रद्धेय गुरु रामजी अधिकारीले 2082 भित्र समग्र राष्ट्रलाई नै सडक मानव मुक्त राष्ट्र बनाउने सङ्कल्प लिनुभएको थियो र गत वर्ष भक्तपुरमा प्रेरणाका स्रोत बन्नुभएका कान्छा अभियन्ताको नामले चिरपरिचित केपी खनालज्यूलाई म यो आश्रममा हृदयदेखि स्वागत गर्दछु। तपाईँको सबै मिसन, तपाईँले चाल्ने समाज सुधारका सबै काम सफल हुँदै जाउन्। यो राष्ट्रले तपाईँबाट धेरै ठुलो अपेक्षा गरेको छ, सुदूरपश्चिमले झनै गरेको छ। यति सानो उमेरमा आज तपाईँ राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा चिनिनु भएको छ। अस्ति मात्र भारतमा एउटा अन्तर्राष्ट्रिय स्तरको सम्मान ग्रहण गरेर आउनुभयो र हाम्रो आग्रहलाई स्वीकार गर्दै यहाँका गतिविधिहरूलाई यहाँका अनुयायी यहाँका फलोवर्स मार्फत धेरै ठाउँमा चिनाउन हजुरको हामीले सहयोगको अपेक्षा गरेका थियौँ र हाम्रो आग्रहलाई स्वीकार गरेर केपीजी पाल्नुभयो। म हृदयदेखि नै यो मानव सेवा आश्रमको अभिभावकको हैसियतले यहाँलाई स्वागत गर्दछु, अभिनन्दन गर्दछु र आगामी दिनमा पनि यो आश्रमको गतिविधिमा यहाँको सहयोगको म सदैव अपेक्षा गर्दछु। धन्यवाद। पाल्नुभएका सुदूरपश्चिमकै गौरव कान्छा अभियन्ताको नामबाट चिरपरिचित व्यक्तित्व केपी खनालज्यू र साथमा पाल्नुभएका रिदम रोकायाजी, भरतराज जोशीजी, सुरेन्द्र फुलज्यू, यहाँहरू सबैलाई म यो मानवताको मन्दिरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु र यो आश्रमको विषयमा यहाँलाई यहाँसम्म पुर्याउन सहयोगी भूमिका निर्वाह गर्नुहुने मेरा अनन्य मित्र व्यवसायी कैलाली दैनिकका प्रबन्ध निर्देशक गणेश भण्डारीज्यूलाई पनि म सम्झिन चाहन्छु र धन्यवाद आभार व्यक्त गर्दछु। भन्ने ज्वलन्त उदाहरणको रूपमा मैले कान्छा अभियन्ता केपी खनालज्यूलाई लिन्छु, जसले यो सानो उमेरमा आमा बुवासँग कापी कलम किन्ने आफ्नो लागि खर्च माग्नु पर्ने बेलामा उहाँ एउटा सुदूरपश्चिमको लागि, राष्ट्रको लागि र अन्तर्राष्ट्रिय रूपमै चिनिनु भएको छ र एउटा प्रेरणाको स्रोत बन्नु भएको छ। यसै यो मानव सेवा आश्रमको परिकल्पनाकार श्रद्धेय गुरु रामजी अधिकारीले पनि आजभन्दा 8 वर्ष पूर्व हेटौडामा स्थापना गर्दा उहाँ पनि युवा उमेरमै हुनुहुन्थ्यो र अहिले पनि युवा उमेरमै हुनुहुन्छ। उहाँले एक दिन यसै पिकनिकको रूपमा सहाराविहीन सडकमा रहेका सडक मानवलाई एक दिन पिकनिक खुवाउँ भनेर लैजाँदा सङ्कल्प लिएको यो मानव सेवा आश्रम, जसले 2078 को अन्त्यसम्म समग्र राष्ट्रबाट नै सहाराविहीन सडक मानव मुक्त राष्ट्र बनाउने सङ्कल्प लिनुभएको छ। श्रद्धेय गुरुप्रति पनि म नमन गर्दछु र मैले केपीजी को धेरै गतिविधिलाई नजिकबाट निहालेको छु। बाजुरामा बनाएको बाल आश्रम लगायत
तमाम सरसफाई अभियान काठमाडौँदेखि देशैभरि उहाँ सक्रिय रहनुहुन्छ। उहाँको विषयमा मलाई एकदमै नजिकबाट थाहा थियो र म एकपटक जोगरतालमा भएको सफाई अभियानमा पनि उहाँको साथमा सरिक रहेको थिएँ। शिवपुरी धाममा पनि उहाँलाई भेट्ने अवसर प्राप्त भएको थियो र मैले गणेशजीसँग कुरा हुँदै गर्दा उहाँलाई यो मानवताको मन्दिर अवलोकन गर्नको लागि आमन्त्रित गरेको थिएँ। उहाँले उपयुक्त समयमा म अवश्य पनि आउनेछु भनेर भन्नुभएको थियो र हिजो मलाई फोन गरेर म आज आउँदैछु भन्नुभयो। म हृदयदेखि नै स्वागत गर्दछु यहाँलाई र सेवाका विभिन्न प्रकारहरू हुन्छन्। मैले कतिपय ठाउँमा भन्ने गरेको छु, एउटा कसैलाई 1 पोइन्ट रगत दिएर जीवन बचाउन सकियो भने त्यो पनि एउटा जीवन दान हो। विभिन्न प्राकृतिक विपत्तिहरू, दैवी विपत्तिहरू हामीले देख्छौँ। केपीजीका पाइला पनि यसमा निरन्तर लागिरहेका छन्। यो बाढी आएको होस्, पहिरो गएको होस्, सबै ठाउँमा पनि उहाँ नियमित रूपमा लाग्नु भएको छ। समाज सुधारका लागि र मानवीय किसिमका जुनसुकै सेवा कार्यप्रति पनि हाम्रो उच्च सम्मान रहेको छ र रहनेछ। तर यो मानव सेवा आश्रममा दिएको सेवा पनि एउटा विशिष्ट सेवा हो जस्तो मलाई लाग्दछ, जसले मनस्थिति खराब भएर वा सही मनस्थिति हुँदा हुँदै पनि परिवारबाट उपेक्षित भई सडकमा जीवन जिउन बाध्य हुनुभयो, जसलाई सडक मानवको रूपमा भनिन्थ्यो र हामीले यो आश्रममा उहाँलाई जिउँदो भगवानको रूपमा लक्ष्मीनारायण नाम दिएका छौँ। जसको खाने ठेगान थिएन, सुत्ने ठेगान थिएन, सडकै घर थियो, सडकै बास थियो। उहाँलाई यो मानव सेवा आश्रमले देशैभरि आज 7 प्रदेशको 15 जिल्ला 21 स्थानमा हामीले सेवा दिइरहेका छौँ र 2078 भित्र 77 जिल्लाका सडक मानव मुक्त देश बनाउने अभियानमा हाम्रो आश्रम रहेको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो आश्रममा पाल्नुभयो, यहाँका गतिविधिलाई सम्प्रेषण गर्नुभयो। 2,70,000 भन्दा पनि बढी फेसबुकमा फलोवर्स रहेका हामीले देख्यौँ केपीजीको। अहिले यहाँले गर्नुभएको भर्खरैको लाइफमा सुरु हुने बित्तिकै 1200 भन्दा 1300 भन्दा बढी मान्छेले त्यसलाई हेरिरहेका थिए भने हजारौं कमेन्ट आइरहेका थिए। यहाँको यो अभियानबाट यो आश्रम अवश्य पनि चिनिनेछ र मैले भन्ने गरेको छु, जोसँग जे छ त्यो दिने हो। पत्रकार मित्रहरूले यो आश्रमको गतिविधि सम्प्रेषण गरी मात्र दिनुभयो भने पनि यहाँहरूका कलमबाट हजारौं मान्छेहरू जोड्छन्। हामी कसैलाई ठुलो सहयोग दिँदा हाम्रो लागि ठुलो दाता हुने र सानो दिँदा सानो हुने हुँदैन। मैले कतिपय बेला भन्ने गरेको छु, यो आश्रमको गतिविधि बुझ्नलाई यसभित्र कदम राख्ने मानवीय मन भएका व्यक्ति पनि हाम्रो लागि त्यति नै आदरणीय हुन् जति हाम्रो लाख दिने दाता हुन्छन्। क्षमता हुनेले दिने हो। एउटा 10-20 रुपैयाँ पर्ने नुनको 1 पोका लिएर आउने दाता र लाख दिने दातालाई हामी समान रूपमा हेर्छौँ। क्षमता हुनेले लाख दिन्छ भने क्षमता नहुनेले 20 रुपियाँको 1 किलो नुन भएर पनि म आश्रममा लैजाउँ भन्ने भावना राख्छ। कदममा मेरो पनि भूमिका रहनेछ, हामी यहाँको साथमा रहनेछौँ भन्दै यो मानवताको मन्दिरमा हाम्रो आग्रहलाई स्वीकार गरेर पाल्नु भएकोमा हृदयदेखि नै धन्यवाद दिँदै आगामी दिनमा पनि र हामी यहाँलाई अवगत गराउन चाहन्छौँ, 9 जिल्लाभित्र रहेका जुनसुकै स्थानमा पनि यहाँ सदस्य सचिव जस्तो बढी पदमा रहेर सेवा गर्नुहुन्छ। धेरै धन्यवाद हजुरको उपस्थिति हामीलाई एकदम खुसी भएका छौँ।